गाइड्स इट्स मी विपिन बुढाथोकी अनि आजको भिडियो तपाईँको लागि स्पेसल हुनेछ किनभने आजको भिडियोमा म तपाईँलाई एआईबाट नेपाली गीत बनाउन सिकाउनेछु जस्तै यो गीत तपाईँले सुन्नुभएकै होला यो गीत है म एकचोटि सुनाइदिन्छु त्यही पनि है त पैसा पैसा सबैको सपना यो जिन्दगीमा बनाउँछु तारा अनि जसमा हैन कसैले गर्छ हसल कसैले खोज्छ सर्टकट प्रयोगको ओके तपाईँले नि यस्तो खाले सङ फ्रीमा बनाउन सक्नुहुन्छ अब त्यसको लागि तपाईँलाई के निड हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा एउटा च्याट जिपिटी निड हुन्छ अनि त्यसपछि सिम्पली एउटा वेबसाइट निड हुन्छ वेबसाइट त म भनिहाल्छु तपाईँहरूलाई त्यति बेलासम्म भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गरिदिनु कुन टपिकमा भिडियो बनाउने हो त्यो कमेन्ट पनि गरेर राख्नु है त म भिडियो बनाइदिइहाल्छु तपाईँहरूको लागि ओके सबभन्दा सुरुमा हामी च्याट जिपिटीमा जाउँ च्याट जिपिटीको नयाँ च्याट ओपन गरौँ है अब नयाँ च्याट ओपन गरिसकेपछि तपाईँले सिम्पली यहाँ एउटा प्रम्प्ट लेख्नुपर्ने हुन्छ सिम्पली मैले आफ्नो प्रम्प्ट लेखिसकेको छु प्रम्प्ट मैले के लेखेको छु भने एक्ट एज अ नेपाली म्युजिक कम्पोजर एन्ड क्रिएट अ फन एन्ड चिल सङ द्याट रिसोनेट्स विथ नेपाली युथ द थिम कुल बी अबाउट द फिलिङ एलोन बट विथ अ लेड ब्याक भाइब द्याट मेक लिसनर फिल गुड इट सुड बी क्याची रिलेटेबल एन्ड ह्याभ अ कुल मोडर्न फ्लो द्याट हुक्स पिपुल इन्स्ट्यान्टली मेक इट ट्र्याक द्याट स्ट्यान्ड आउट एन्ड ग्राप एटेन्सन मैले यति लेखेको छु तपाईँले यसमा थप्न नि सक्नुहुन्छ र तपाईँले यही प्रम्प्ट कपी गरेर यो तपाईँको कस्तो खाले सङ बनाउने हो कस्तो खाले थेम भएको सङ बनाउने हो त त्यो तपाईँले यहाँ मेन्सन गर्न नि सक्नुहुन्छ है त अब सिम्पली इन्टर गरिदिनु तपाईँले यो कुरा फोनबाट नि एक्ज्याक्टली सेम गर्न सक्नुहुन्छ है त र यहाँ आइसकेको छ त्यसले इङ्ग्लिसमा दियो है हामीलाई यो स्क्रिप्ट इङ्ग्लिसमा दियो तर हामीलाई नेपालीमा चाहिन्छ है त स्क्रिप्ट त्यसको लागि पहिला यसले लेखिसकोस् अनि हामी भन्छौँ है त र सिम्पली से इट हियर राइट इन नेपाली ओके नेपालीमा लेखिदिइसकेको छ एक्लो तर स्वाग छ अरे तपाईँले डक्स चाहिँ ओपन गरेर राख्नुपर्ने हुन्छ तपाईँले यहाँ थोरै चेन्ज गर्नुपर्ने हुन्छ हामीले है त च्याट जिपिटीले चाहिँ हाम्रो लिरिक्स लेखिदिइसकेको छ यसलाई कपी गरेर राखौँ कपी गरेर हामीले गुगल डक्समा गएर यसलाई यहाँ पेस्ट गरिदिउँ र हामीले सङको लिरिक्स पेस्ट गरिसकेको छौँ अब हामीलाई वेबसाइट कुन वेबसाइट हो भनेर म गइरहेको छु सोनु वेबसाइट हो सोनु.com सिम्पली सोनु.com जानु अरू पनि थुप्रै वेबसाइटहरू छ र थुप्रै वेबसाइटहरूको लागि मैले एक्सपोर्ट गरेँ भने यो भिडियो 1-2-1.5 घन्टाको त भइहाल्छ त्यही भएर मैले अहिलेको लागि चाहिँ यही वेबसाइट युज गरेँ किनकि मैले पुरानो यो पैसा भिडियो पनि मैले त्यहीबाट बनाएको थिएँ अनि सङ त्यहीबाट बनाएको थिएँ है त त्यही भएर मैले सेयर गर्न गइरहेको छु अनि सिम्पली क्रिएटमा क्लिक गर्नु र सिम्पली यो कस्टम चाहिँ तपाईँकोमा इनेबल हुँदैन सुरुमा यसलाई कस्टमलाई इनेबल गर्नु है अनि सिम्पली तपाईँको अघि लिरिक्स छ नि यो लिरिक्सलाई यहाँ पेस्ट गरिदिनु र लिरिक्सलाई पेस्ट गरिदिइसकेपछि तपाईँले यहाँ अब स्टाइल चाहिँ कस्तो खाले स्टाइल हो लेख्नुपर्ने हुन्छ अब हाम्रो चाहिँ यो चिल म्युजिक हो होइन चिल भाइबको खाले म्युजिक हो चिल भइहाल्यो र हाम्रो सङको टाइटल के थियो एक्लो र पेस्ट गरेर सिम्पली यहाँ क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईँले बनिरहेको छ है अब बन्न सुरु भयो र मैले यहाँबाट थुप्रै म्युजिकहरू जेनेरेट गरिसकेँ मैले यो चाहिँ अर्को एकाउन्ट खोलेको हो अरू क्रेडिट सकेर मैले 2-3टा एकाउन्ट बनाएर राखेको छु है त तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ बनिरहेको छ यसले टाइम लिन्छ है एकछिन टाइम लिन्छ तर यो बनिरहेको बेला सुन्न मजा आउँछ है यो बाटोमा एक्लो छु लामो लामो रातो रात हेरेको छु फोनमा नोटिफिकेसन नआइनी म चिल छु अलि कन्फ्युज छु या अलि कन्फ्युज छु र अर्को सुन्नु है त अर्को चाहिँ कस्तो खाले छ भनेर जहिले म अर्को युवाला चुज गरेर हाल्छु कि हाल्न चाहिँ यो बाटोमा एक्लो छु लामो लामो रातो रात हेरेको छु फोनमा नोटिफिकेसन नआइनी म चिल छु अलि कन्फ्युज छु अब तपाईँले यसरी नै आफ्नो लागि सङ बनाउन सक्नुहुन्छ त्यो एआईबाट थ्याङ्क यू फर राम खत्री फर सेयरिङ यो भिडियो बनाइदिनु भनेर एन्ड अझै यस्तो युजफुल कन्टेन्टको लागि मलाई सब्सक्राइब गरेर राख्नु होला र थ्याङ्क्स फर वाचिङ बाई बाई टाटा सी इन नेक्स्ट भिडियो है त